ओभरअल अब तयारी हाम्रो राम्रै भएको छ. अब हामीले यहाँ इन्फ्रा कम्प्लेक्समै हामी ट्रेनिङ गरिरहेको थियौँ. विगतको दुई हप्तादेखि नै हामी ट्रेनिङ कन्टिन्यू गरिरहेको थियौँ र आफ्टर फर्स्ट फेजको सेलेक्सन पछि चाहिँ हामी क्लोज क्याम्पमा भएको छौँ र ओभरअल तयारी राम्रै छ. टिममा एउटा राम्रो एउटा कम्बिनेसन राम्रो भएको छ होइन. जस्तो अस्ति अन्डर 20 पनि तिनजना जुन बहिनीहरूले गएर जितेर आएको छ त्यसले पनि अब टिमको एउटा मोटिभेसन राम्रो भएको छ. ओभरअल अब इन्डिया एउटा साउथ एसियाकै अब भनौँ न एउटा टफ टिम हो तर वी आर रेडी टु गिभ देम अ भेरी गुड फाइट र अब एउटा राम्रो कम्पिटेटिभ म्याच चाहिँ हुन्छ जस्तो लाग्छ मलाई. ओभरअल अब मैले अघि पनि भनिहालेँ कि साउथ एसियामा तपाईँको इन्डिया एउटा सशक्त राष्ट्र हो एउटा भनौँ न फुटबलमा वुमन्स फुटबलमा. तर अब नेपालले पनि जुन किसिमले अस्तिको साथमा प्रदर्शन गरेर हरायो अब त्यो एउटा सराहनीय कुरो छ र अब डेफिनेटली एउटा च्यालेन्ज त हुन्छ इन्डिया कि जहिले पनि उनीहरूको एउटा तयारी राम्रो भइरहेको हुन्छ होइन. त्यही भएर अब हामी चाहिँ हाम्रो टिमलाई राम्रो कम्बिनेसन बनाएर चाहिँ राम्रो फाइट दिन्छौँ र सुखद नतिजा निकाल्ने पक्षमा छौँ हामी. ओभरअल अब छोटो समय भयो भने मैले बारम्बार भन्ने गरेको छु कि म अस्ति यो साफ गेम हुँदा पनि म टेक्निकल स्टडी ग्रुपमा भएको हुनाले चाहिँ साफ गेमको ओभरअल सबै म्याचेसहरू मैले हेरेको हुनाले चाहिँ मलाई अलिकति ब्याक सपोर्ट भएको छ. छोटो समयको ट्रेनिङको सेसन भए पनि जुन त्यो साफमा जुन मैले त्यो म्याचेसहरू सबै स्टडी गर्न पाएँ त्यसले चाहिँ मलाई अलिक प्लस पोइन्ट दिएको छ र अब इन्डियन टिमको खेल्ने स्ट्राटेजीहरूको बारेमा र अब हामीले गर्नुपर्ने जुन सुधारहरूको बारेमा चाहिँ त्यो चिजलाई चाहिँ मैले ट्रेनिङ सेसन इम्प्लिमेन्ट गरेर चाहिँ एउटा नेपाली महिला फुटबल टिमले चाहिँ एउटा नयाँ शरीरले फुटबल खेल्नेछ र एउटा मोडर्न फुटबल कसरी खेल्छ भन्ने खालको चाहिँ एउटा मेसेज दिन चाहन्छु म चाहिँ. र आउँदो दिनमा चाहिँ यो महिला फुटबलले एउटा सशक्त टिम भएर चाहिँ साउथ एसियामा निक्लिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु. हामी अलिकति डिफेन्डिङ लाइनमा अलिकति समस्या हामीलाई अलिकति प्रब्लम थियो तर अब अहिले हामी सर्ट आउट गर्दैछौँ. लगभग हामी अप्सन्सहरूमा राखेर हामीले लगभग सर्ट आउट गरिसक्यौँ भनौँ न. अब साफ पछि फेरि हामी चाहिँ खेल्दैछौँ इन्डियासँग होइन. अब जुन हामीले साफ च्याम्पियनसिपमा चाहिँ उनीहरूलाई हराएको थियौँ मनोबल अब अभियसली पनि सबैको हाई नै छ. अब हामीसँग एक्सपिरियन्स प्लेयर पनि छ र ग्रुप एजको प्लेयरहरू पनि छ. त्यही भएर मलाई लाग्छ सबैले आफ्नो आफ्नो प्लेसबाट चाहिँ राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु. अब हाम्रो चाहिँ इन्डिया टिम नै हाम्रो लागि चाहिँ एउटा चुनौती हो होइन. पहिलादेखि नै च्यालेन्ज एकदम कम्पिटेटिभ नै हो इन्डिया चाहिँ. अहिले आएर चाहिँ हामीलाई बङ्गलादेश पनि हाम्रो लागि चाहिँ एकदम कम्पिटेटिभ भएको छ. अब इन्डिया भन्ने बित्तिकै चाहिँ हामी चाहिँ जित्नुपर्छ हामी खेल्नुपर्छ भनेर चाहिँ हाम्रो जुन मनबाट आउँछ नि त्यो भित्रीबाट चाहिँ आउँछ कि. तर अभियसली अब सबैले राम्रो खेल्नुहुन्छ अब हामी चाहिँ जितेर नै आउनेछौँ. र हामीलाई चाहिँ यो ओलम्पिकको लागि पनि हामीलाई एउटा यो फ्रेन्डली म्याच जुन राख्नुभयो नि हामीलाई चाहिँ फ्रेन्डली म्याच पछि ओलम्पिकको लागि पनि हामीलाई चाहिँ प्लस पोइन्ट चाहिँ हुनेछ. Radio Kathmandu 92.1 MHz. Change can happen.